हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमाण्डु अफिसियल। आजदेखिको हाम्रो लेक्चर भने नम्बर सिस्टममा आधारित रहनेछ। नम्बर सिस्टम भनेको के हो त? हामीले बोर्डमा लेख्न सक्छौं। कुनै पनि नम्बरलाई रिप्रेजेन्ट गर्ने तरिका भनेकै नम्बर सिस्टम हो। यहाँ पनि हामीले सेकेन्ड पोइन्टमा हेरौं, यो क्वान्टिटिजहरुलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने र त्यसमा एउटा सर्टेन भ्यालु दिने भनेको नम्बर सिस्टम हो। र नम्बर सिस्टम हाम्रो बेसिकली कम्प्युटर साइन्समा चारवटा हुन्छ। ध्यान दिनुपर्ने कुरा, डेसिमल नम्बर सिस्टम। सो डेसिमल नम्बर सिस्टम भनेको हामीले युज गर्ने म्याथमेटिकल नम्बरहरू जुन 0 बाट 9 सम्म हुन्छ र यसको बेस भनेको 10 हो। यसको बेस 10 हो। अब आउँछ बाइनरी नम्बर। हाम्रो कम्प्युटर साइन्समा सबैभन्दा इम्पोर्टेन्ट नम्बर सिस्टम भनेको बाइनरी नम्बर सिस्टम हो, किनभने अल्टिमेटली हाम्रो डेसिमल, अक्टल, हेक्साडेसिमल जेसुकै छ त्यो अल्टिमेटली कन्भर्ट हुने भनेको बाइनरीमा नै हो, किनभने हाम्रो कम्प्युटरले जस्ट 0 र 1 मात्रै बुझ्छ। सो बाइनरी नम्बर सिस्टम भनेको चाहिँ बिट्समा आधारित नम्बर हो। बिट्स भनेको 0 अनि 1। सो यसको बेस भनेको 2 हो। अब यसमै हामी डिस्कस गर्छौं बिट, निपल र बाइटको बारेमा, यो बाइनरी के पार्टमा। सो बिट भनेको चाहिँ नम्बर सिस्टमको सबैभन्दा स्मलेस्ट युनिट, त्यसलाई हामी बिट भन्छौं। र 4 बिट भयो भने त्यसलाई हामी 1 निपल भन्छौं भने हामीले 8 बिट भयो भने त्यसलाई हामी 1 बाइट भन्छौं। यो सबै बाइनरी डिजिट अन्तर्गत पर्छन्। त्यसपछि आउँछ अक्टल नम्बर सिस्टम। अक्टल नम्बर सिस्टम भनेको यस्तो नम्बर सिस्टम हो जसको बेस भनेको 8 हुन्छ र यसको नम्बर रेन्ज भनेको 0 देखि 7 सम्म हुन्छ। त्यो कुरा सधैँ ख्याल गर्नुपर्छ। र 4th नम्बरमा आउँछ हेक्साडेसिमल नम्बर सिस्टम। हेक्साडेसिमल नम्बर सिस्टम भनेको बेस 16, जसको बेस 16 छ त्यसलाई हेक्साडेसिमल नम्बर भनिन्छ भने यसको नम्बर रेन्ज भनेको 0 बाट 15 सम्म हुन्छ। र एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, हेक्साडेसिमलमा 0 बाट 9 सम्म नम्बर हुन्छ भने 9 बाट माथि 15 सम्म अल्फाबेट हुन्छ। र त्यो अल्फाबेटको रिप्रेजेन्टेसन पनि हामीलाई थाहा हुनुपर्ने जरुरी छ। जस्तै 10 लाई हामी ए भन्छौं, 11 लाई बी भन्छौं, त्यस्तै 12 लाई सी भन्छौं, 13 लाई बी भन्छौं, 14 लाई ई भन्छौं र 15 लाई एफ भन्छौं। सो यति नै रहेको छ आजको लागि क्लास। सो तपाईको असाइनमेन्टको रूपमा तपाईले गर्न सक्ने यसबाट आउने प्रोबेबल क्वेशन भनेको define number system, what are the types of number system, define bit, define nipple, define byte। यति नै रहेको छ र अरु भिडियोजको लागि हेर्दै गर्नु होला ज्ञानमाण्डु अफिसियल। थ्यांक यू।